संविधान सभाको म्याद पनि 3 महिना थपियो र धेरैले चाहेको व्यक्ति डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री पनि बनेका छन्। यद्यपि मुख्य दलहरू काँग्रेस र एमाले प्रतिपक्षमा रहेका छन्, तैपनि शान्ति प्रक्रिया र संविधान बनाउने कामलाई रचनात्मक सहयोग गर्ने उनीहरूले बताइसकेका छन्। त्यसो भए के शान्ति प्रक्रिया टुङ्गिएला त? संविधान बेलैमा बन्ला र जनताले चाहेको राहत अनुभव गर्न सक्लान् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नयाँ प्रधानमन्त्रीसँग जनताका आशा र अपेक्षा थुप्रै छन्। बाबुराम भट्टराई प्रधानमन्त्री बनेसँगै शिविरमा रहेका लडाकु कन्टेनर र हतियारको स्वामित्व सेना समायोजन विशेष समितिलाई बुझाउने खबर आयो भने 1.5 महिनाभित्र शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउने र बाँकी समय संविधान निर्माणमा केन्द्रित हुने प्रधानमन्त्री भट्टराईको प्रतिबद्धता पनि आयो। प्रधानमन्त्रीले भ्रष्टाचार र ढिलासुस्तीलाई सहनै नसकिने बताएका छन्। तर माओवादी पार्टीभित्रको विवाद, सत्ता साझेदारहरूसँगको शक्ति बाँडफाँड र बलियो प्रतिपक्षका कारण सरकारले कस्तो चुनौती बेहोर्नु पर्ला त? आज सहसवालमा हामी यो विषयमा छलफल गर्दैछौं। छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य र प्रधानमन्त्रीका मुख्य स्वकीय सचिव गंगा श्रेष्ठ, त्यसै गरी स्तम्भकार सौरभ र नेपाली काँग्रेसका नेता डाक्टर प्रकाश शरण महत, अनि राजधानीको संवैधानिक संवाद केन्द्रमा तयार हुँदै गरेको यो बहसमा हामीसँग करिब 40 जना विभिन्न क्षेत्रसँग प्रतिनिधित्व गर्ने यहाँ सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा म फेरि स्वागत गर्छु र छलफलको शुरूआत गरौं। गंगाजी, म तपाईँबाट शुरूआत गरौं। तपाईँको नेता अहिलेको सरकारको प्रधानमन्त्री प्रमुख हुनुहुन्छ। अब सरकारको कुरा गर्दा अलि पहिला चाहिँ तपाईँहरूले खास गरी काँग्रेस र एमाले मधेसी दलहरूसँग मिलेर सरकार बनाउँदा त्यसलाई त्यो गठबन्धनलाई अपवित्र भन्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरूले फेरि मधेसवादी दलहरूसँगै मिलेर सरकार बनाउनु भएको छ, अहिलेको गठबन्धन चाहिँ पवित्र होला कि अपवित्र? विगतमा जुन एजेन्डा हाम्रो पार्टीले अगाडि सारेको थियो र अहिले जुन एजेन्डा हाम्रो पार्टीले अगाडि सारिरहेको छ, अब यसमा केही भिन्नताहरू हामीले देख्न सक्छौँ। खास गरी विगतमा हामीले माधव कुमार नेपालको सरकारलाई कठपुतली सरकार पनि भनेर हामीले भन्यौँ। त्यस पछाडि अरू दलहरू सम्बद्ध जो सरकार थियो त्यसलाई हामीले विरोध पनि गर्यौँ, तर अप्राकृतिक पनि त्यतिखेर हामीले भन्यौँ। तर हामीले कहीँ त्यस्तो पार्टीमा डिसिजन त गरेका थिएनौँ, तर हामीले भन्यौँ। र अहिले यहाँसम्म आइपुग्दाखेरि नेपालमा शान्ति र संविधान कसरी सुनिश्चित गर्ने र नेपाली जनताले दैनन्दिन जो भोगिराखेका समस्याहरू छन् त्यो समस्यामा हामीले राहत सरकारको तर्फबाट के दिने, यसको निम्ति मलाई लाग्छ एउटा पार्टी विशेषले मात्र सरकार बनाएर, एउटा पार्टी विशेषले मात्र सरकार चलाएर त्यो सम्भव छैन। त्यसको निम्ति मलाई लाग्छ कि नेपालका सबै मुख्य राजनीतिक पार्टीहरू र साना दलहरू समेत त्यो पार्टी त्यो सरकारमा समावेश हुन जरुरी छ र त्यो त्यही काम पूरा गर्न तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएले अहिलेको गठबन्धन चाहिँ प्राकृतिक यसलाई अहिले यो ढङ्गले पनि अब चाहिँ नभनौँ, एउटा ठुलो तपाईँको अवसर पनि छ, एउटा ठुलो चुनौती पनि छ र त्यो अवसर भनेको चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने। गंगाजी, मैले यो सुरुमा तपाईँले यहाँनिर रोकेँ, अरू थप प्रक्रिया तपाईँहरूको सरकारको योजनाको अझै पछि कुरा गरौँला। डाक्टर महत, भट्टराई नेतृत्वको सरकारबाट तपाईँले यो शान्ति प्रक्रिया टुङ्गिने र संविधान बन्ने अपेक्षा राख्नु भएको छ कि छैन? अहिलेसम्मको उहाँहरूको इतिहास यो शान्ति प्रक्रिया सुरु भएदेखिको मात्रै पनि हेर्ने हो भनेदेखि उहाँहरूको भनाइ र गराइमा चाहिँ आकाश पातालको अन्तर छ। हिजोको दिनमा के भयो भनेदेखि यही शान्ति प्रक्रिया चाहिँ अगाडि बढाउने कुरा भयो, अषाढ 6 गतेसम्म चाहिँ यो चाहिँ जम्मै कुरामा सहमति हुने कुरा भयो। तर पटक पटक प्रचण्डजीले के भन्नुभयो भने मलाई चाहिँ पार्टीभित्र दबाब छ, यो नगर्नको लागि मलाई त गाह्रो परिरहेछ, अप्ठ्यारो छ, त्यसकारण चाहिँ यो कुरो चाहिँ तपाईँहरूले चाहिँ थप मानिदिनु पर्यो भन्नुको लागि यो भइ त राखेका छैन। त्यस कारण उहाँहरूको गत समयको क्रियाकलापबाट समग्रमा उहाँहरूको जुन तौर तरिका छ त्यसबाट यो पनि कतै एउटा चाहिँ एउटा नाटकको अर्को चाहिँ पाटो हो कि भन्ने हामीलाई डर छ। तर हाम्रो इच्छा र हाम्रो शुभेच्छा र आशा के छ भने उहाँले सम्पन्न गर्नुहोस्,
र शान्ति र संविधान कुरा अगाडि बढ्ने कुरामा चाहिँ हामी सधैँ साथमा रहनेछौँ भन्ने हाम्रो। त्यसो भए सौरभजी, अहिलेको माओवादीसँगको मधेसवादी दलहरूको गठबन्धनलाई जोड्ने रसायन चाहिँ के रहेछ? तराईले जे जे मागिराखेको छ, जे जस्ता कुरा राजनीतिक मुद्दाहरू उठाएको छ, प्रश्नहरू गरेको छ, त्यसलाई चाहिँ मानिदिने, माओवादी पार्टीले मानिदिने शर्तमा चाहिँ यो सरकारको गठन हुन दिइएको हो भन्ने बाहिरिरहेछ, होइन? तर म यहाँनिर के भन्न चाहन्छु भने कि सरकार फेरिँदैमा शान्ति र संविधानको टुङ्गो लाग्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ सायद होइन। हामीले बुझेको झलनाथ खनाललाई जुन ल्याएर राखियो त्यो चाहिँ इन्डियन रेलवेको बोगीमा एउटा गम्छा राखेर सिट ओगटाए जस्तै मात्रै थियो। अहिले त्यो गम्छा हटाएर माओवादी सरकारमा आयो, त्यति मात्रै हो। नेपाली कङ्ग्रेसको दुईजना जो क्यान्डिडेट हुनुहुन्थ्यो, महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो, प्रधानमन्त्री हुन तयार, उहाँहरूभन्दा चाहिँ बाबुराम भट्टराई फार बेटर मान्छे हुनुहुन्छ जस्तो लाग्छ। यद्यपि यो सुरु जुन गरियो मुस्ताङ गाडीको प्रसङ्गलाई लिएर, त्यो मुस्ताङ गाडी चाहिँ पोलिटिकल स्टन्ट हो, किनभने त्यो हिजो सरकारमा नआउँदा प्रधानमन्त्री नबन्दा पनि त उहाँले चढ्न सक्नुहुन्थ्यो, त्यस कारण यो चाहिँ एउटा स्टन्ट हो, होइन? अब उहाँले पटक पटक स्टन्ट अगाडिको सरकार भन्दाखेरि पनि गर्दै आउनुभएको हो र स्टन्टहरू चाहिँ थपिन्छन्। सौरभजी, अब पोलिटिकल स्टन्ट होला, जे जे होला, एउटा पाटो होला, यसको प्रचार गर्ने पनि पाटो होला वा मितव्ययी बन्ने पनि पाटो होला, तर जनताले किन यति धेरै अपेक्षा राखेका छन् त यो सरकारसँग? बाबुराम भट्टराईको एउटा इमेज डेफिनेटली छ, पब्लिक इमेज छ, एउटा इन्टेलेक्चुअलको रूपमा, एउटा अराजकतावादीको रूपमा पनि, होइन? र सोसाइटीले वास्तवमा अराजकतावादी मानिसलाई बढी हेर्छ किनभने क्रिएटिभ हुन्छ अराजकतावादी मान्छे भन्ने एङ्गलले पनि हेर्छ, त्यसै भएर पनि होला। र यो सरकारसँग बढी अपेक्षा गरिएको, यसमा अरू मन्त्रीहरू को आउलान् के गर्लान् भनेर भन्दा पनि एउटा व्यक्तिलाई निशाना बनाएर गरिएको अपेक्षा मात्रै हो भने ठानेको छु। बाँकी कुरा सरकारले गरेर समाधान हुन सक्ने स्थिति अहिलेको नेपालमा छैन। एउटा प्रश्न, तपाईँले दक्षिणको रसायनको कुरा गर्नुभयो, उत्तरको रसायन चाहिँ छैन हो त्यसो भए यो सरकारलाई? अहिले झट्टै उत्तरको रसायन खास देखिँदैन, होइन? अब हामीले के बुझ्छौँ भन्दाखेरि नेपालमा उत्तर र उत्तरको अत्यन्त ठुलो चासो बढेको छ। हिजो एउटा मात्रै शक्ति दक्षिणको मात्रै थियो, अहिले त पाँचवटा प्लेयरहरू छन्, होइन? त्यसमा बेलायत र अमेरिका पनि थपिएको छ, युरोपियन युनियन पनि थपिएको छ, हामी त्यसमा च्यापिन्छौँ, हामी नेपाली र च्यापिने प्रोसेसमा मात्रै छौँ। ठिक छ, तपाईँको प्रतिक्रिया सुनियो, विश्लेषण सुनियो, म सहभागीकोमा पुग्छु। अहिलेको वर्तमान भट्टराई नेतृत्वको सरकारप्रति तपाईँ सहभागीहरूको आशा वा अपेक्षा चाहिँ के छ, म एकपटक जान्न चाहूँ। मेरो नाम माया पाण्डे हो, मेरो घर चाहिँ नयाँ गुल्मी हो, म अहिले एमएस सेकेन्ड इयर पद्मकन्यामा अध्ययन गर्छु। मेरो यो प्रश्न छ कि अब नयाँ सरकार बन्दैमा संविधान बन्ला भन्न सकिँदैन, सेना समायोजन होला भन्न सकिँदैन, यो विकराल अवस्थामा तपाईँले रचनात्मक भूमिका निर्वाह गर्छु भन्नुभएको छ, यस सवालमा तपाईँले कस्तो किसिमको रणनीति लिएर अगाडि बढ्ने कोसिस गर्नुभएको छ, त्यसमा चाहिँ हामी जनतालाई प्रष्ट पारिदिनु पर्यो। मायाजी, तपाईँको प्रश्नबाट मैले गङ्गाजीबाट जवाफ लिनु पर्यो, म लिइहाल्छु जवाफ नै। म यहाँलाई अनुरोध गर्न चाहन्छु कि बढी यहाँले आशा गर्नुहोस्, विश्वास गर्नुहोस्। जटिलताहरू छन् तर त्यो जटिलताको सामना गर्नुको विकल्प हामीसँग छैन। हामी सबैको पहिलो अहिलेको दायित्व भनेको, पहिलो कार्यभार भनेको शान्ति र संविधान नै हो। शान्तिको आदि हिस्सा हुनको नाताले, संविधान सभा माओवादी पार्टीको एजेन्डा हुनको नाताले सबभन्दा बढी गम्भीर, सबभन्दा बढी हामी त्यो प्रति उत्तरदायी पनि छौँ र अहिलेको सरकारले पहिलो प्राथमिकता त्यही एजेन्डालाई दिइराखेको छ। उत्तरदायी छौँ भनेर भन्नुभयो डाक्टर महत, माओवादी कतिको शान्ति र संविधानप्रति उत्तरदायी भएको देख्नुहुन्छ तपाईँ चाहिँ? त्यो देखिँदैन, मैले भने खास सब प्रतिशत हुनुहुन्छ, होइन? तपाईँले हामीलाई नै प्रश्न गर्न सक्नुहुन्छ, तर पनि उहाँहरूलाई के लागिरहेछ भने हाम्रो पार्टीको समानान्तर सैन्य अर्धसैनिक संरचनाहरू भएन भने सायद हामी नेपाली जनताबाट स्वस्फूर्त रूपमा अनुमोदित हुँदैनौँ कि भन्ने डर कायमै छ। त्यस हुनाले मलाई लाग्दछ यो अवस्थाबाट जबसम्म देशलाई र जनतालाई हामी मुक्त गराउन सक्दैनौँ, यहाँ चाहिँ संविधान तपाईँले बनाएर पनि अपरेट गर्न सक्दैन। त्यसै हुनाले हामीले यो शान्ति प्रक्रिया चाहिँ टुङ्गिनु पर्यो, यसले चाहिँ संविधान बन्ने आधारशिला चाहिँ खडा गर्छ भनेर चाहिँ हामीले भनिरहेको छ। 45 दिन भित्र टुङ्ग्याउँछु भनेर प्रधानमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र साँचो हस्तान्तरणको प्रक्रिया त थाल्नु भयो। यसमा भन्नु, यसमा के छ भनेदेखि अब साँचो हस्तान्तरण त भन्नुभएको छ, मूलत अब त्यसो प्रभावकारी चाहिँ हस्तान्तर हुन्छ कि हुँदैन? पहिलो अब पहिल्यै त पार्टी हुनुपर्छ, तपाईँले भन्नुभयो प्रभावकारी हस्तान्तरण, जस्तो प्रभावकारी भन्नाले त्यो सम्पूर्ण अब हतियार जति छन्
अब एक ठाउँमा पहिला केन्द्रित गर्नु पऱ्यो, कुनै एउटा चाहिँ जस्तो शक्तिखोर भन्नुहोस् कुनै क्यान्टोनमेन्ट छ, एक ठाउँ केन्द्रित भएर प्रभावकारी ढङ्गबाट जुन विशेष समितिको मातहत उसले चाहिँ चाहँदा खोल्ने ऊ गर्दाखेरि चाहिँ बन्द गर्ने त्यो चाहिँ प्रभावकारी ढङ्गको चाहिँ त्यो स्थापित हुनु पऱ्यो। जस्तो पहिला चाहिँ विशेष समितिलाई पुरै क्यान्टोनमेन्ट नै हस्तान्तरण चाहिँ माधव नेपालजीकै पालामा विशेष समारोह बीच पनि भयो नि। लडाकुहरूले चाहिँ त्यो डुप्लिकेट साँचो बनाएर खोल्छन् भन्ने डर लाग्यो हो त अहिले सातवटा क्यान्टोनमेन्टमा रहँदाखेरि। होइन हेर्नुहोस् अब त्योभन्दा पनि एउटा आश्वस्त गर्ने कुरा हो होइन, मान्छेहरूले के भन्छन् भने त्यो क्यान्टोनमेन्टमा जे हतियार छ त्योभन्दा ज्यादा हतियार उहाँहरूको हातमा बाहिर नै छ, राम्रो हतियार चाहिँ सिम्बोलिक मात्रै हो पनि भन्छन्, सत्यता छ भन्ने पनि धेरै आधारहरू पनि देखिया। ठिक छ, एकैछिन फेरि म सहभागीमा आउँछु। तपाईँहरू कतिको आशावादी हुनुहुन्छ, मैले त्यही प्रसङ्ग जोडेँ, नयाँ सरकारसँग तपाईँहरूको आशा वा अपेक्षा कतिको छ? सम्पूर्ण म व्यवस्थापनसँग सम्बन्धित छु। सबभन्दा मेरो क्वेसन के छ भने प्यानल नै हो, विशेष गरेर हाम्रो स्वर्गीय सचिवज्यूलाई अहिलेको बेलामा स्टेटमेन्टसिप देखाउन सक्नु पर्यो प्रधानमन्त्रीज्यूले, दिस इज द च्यालेन्ज मैले देखेँ। स्टेटमेन्टसिप देखाउनलाई के गर्नुपर्छ? त्यो तपाईँको के छ भने जनताको म्यान्डेटको हामीले राम्रोसित व्यवस्था पनि गर्न सकेनौँ, दिस इज द च्यालेन्ज अहिलेको प्राइम मिनिस्टरज्यूलाई। एक्सटर्नल थ्रेट भन्दा पनि इट इज इन्टरनल पार्टी म्यानेजमेन्टको व्यवस्थापन गर्न सक्नु पर्यो, पार्टीभित्रको म्यानेजमेन्ट, त्यो बेलामा उहाँको लिडरसिप स्किल चाहियो। हस्, धन्यवाद। अगाडिपट्टि चेक सर्ट लाउनेले हात उठाउनु भएको थियो, म तपाईँको लिइहाल्छु। प्रदीप दाहाल, मेरो घर उदयपुर हन्डिया साथमा पर्छ। मेरो चाहिँ क्वेसन के छ भनेदेखि गङ्गा श्रेष्ठज्यूलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगको चार बुधे सम्झौता, जसलाई म अपराकृतिक नै भन्छु, त्यसमा केही बुदाहरू आपत्तिजनक छन्। जस्तै उहाँहरूले चाहिँ आफ्नो सशस्त्र आन्दोलन, सशस्त्र द्वन्द र त्यतिले मात्र नपुगेर तराईमा भएका विभिन्न आन्दोलनहरूमा चाहिँ मानव अधिकारको हनन गर्ने, उल्लङ्घन गर्ने र कानुनले दोषी ठहर गरेका समेत व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने खालको बुँदाहरूले उहाँहरूले राख्नु भएको छ। अब यो सरकारलाई चुनौती के हुन्छ भनेदेखि, के अदालतले दोषी ठहर गरिसकेका त्यस्ता व्यक्तिहरूलाई, तपाईँका कार्यकर्ताहरूलाई यो सरकारले कानुनी दायरामा ल्याउन सक्ला? हस्, तपाईँको प्रश्न एकदम बुझियो, गङ्गाजीबाट म जवाफ लिन्छु। तर त्योभन्दा अगाडि अर्का सहभागीको त्यहाँ छेउमा हुनुहुन्छ, कुर्ता सुरुवाल लाउने, उहाँले प्रश्न सोध्न खोज्नु भएको थियो। सबैलाई नमस्कार, मेरो नाम सावित्री पौडेल, म पशुपति बहुमुखी क्याम्पसमा कक्षा 12 मा अध्ययनरत छु र म पूर्ण रूपमा दृश्यविहीन छु। कतिको आशावादी हुनुहुन्छ अहिलेको भट्टराई नेतृत्वको सरकारमा तपाईँ? संविधानमा मौलिक हकमा अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै धाराको व्यवस्था हुनुपर्ने उल्लेख गरियोस् भन्ने एउटा आशा हामीले राखेका छौँ। र ब्रेलिपिको लागि जति पनि मान्यता ब्रेलिपिलाई सरकारले मान्यता दिएको छ, तर त्यसको सफल कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन र पाठ्य पुस्तक पनि हामीले सहज रूपमा उपलब्ध गर्न सकेका छैनौँ। यसका निम्ति कहिले हामीले सहज रूपमा अध्ययन गर्न पाउँछौँ? र ठिक छ, तपाईँको प्रश्न सुनियो, त्यो पनि याद गरिदिनु होला गङ्गाजी। मेरो नाम हरिबहादुर गुरुङ, नयाँ गाविस वार्ड नम्बर 8 पर्छ। 2060 सालमा म कक्षा 8 पढ्दाखेरि म यही माओवादीसँग म गएको थिएँ। अहिले म विदेश जान लागेको छु, त विदेश गएर आएर म के गर्नु त? कति वर्ष माओवादी युद्धमा तपाईँले आफ्नो समय पुरा गर्नुभयो, त्यहाँ खर्च गर्नुभयो? म 1 महिना गरेँ त। ए, अनि फर्किनुभयो? हजुर। किन फर्किनु भएको? खै, मन परेन? मन त परेकै थियो, तर फर्कियो फेरि। 1 महिना लड्नु पनि भयो युद्ध? लड्यो। के सोध्नुहुन्छ त तपाईँ? विदेश जान लाग भन्नुभयो, गङ्गाजी यहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव। प्रश्न केही छन् कि तपाईँहरू जस्तो पहिला अलिकति लडेको अहिले चाहिँ केही नपाएकोलाई कसरी हेर्छ भनेर सोध्नु खोज्नु भएको हो? हजुर। हस्, धन्यवाद, जवाफ लिइहालौँ। 3 प्रश्न तपाईँका लागि आयो गङ्गाजी। शम्भू राणाजीले जे कुरा चाहिँ अगाडि राख्नु भएको छ, यो च्यालेन्ज हाम्रो अगाडि छ। सरकारभन्दा बाहिर जो पार्टीहरू बसिराख्नु भएको छ, खास गरी हाम्रो डाक्टर साहबको पार्टी भयो, हाम्रो एमाले पार्टी भयो, लगायतका पार्टीहरू जो चाहिँ बाहिर बसिराख्नु भएको छ, उहाँहरू पनि सरकारमै नहुँदाको अवस्थामा पनि संविधान र शान्तिको लागि प्रतिबद्ध हुनुपर्छ, त्यसमा सहयोग चाहिँ अब चाहिँ उहाँहरूले अब चाहिँ गर्नुपर्छ र एउटा यो सहमति र सहकार्यको वातावरणलाई चाहिँ अझ सुदृढ अझ मजबुत बनाउनुपर्छ भनेर हामीले अपेक्षा गरिराखेका छौँ। डाक्टर साहबले अघि जे भन्नुभयो मलाई एकदम खुसी लागेको छ, उहाँहरूले त्यो व्यवहारमा पनि व्यक्त गरिदिनु भयो भनेदेखि मलाई लाग्छ यो कोलिसन कल्चरमा पनि नेपाली जनताले खोजेको
अपेक्षा गरेको कुराहरू प्राप्त गर्न सक्छन्, एउटा कुरा। अब दोस्रो, यहाँ प्रदीप दाहालजीले राख्नुभएको छ, जुन अदालतले दोषी ठहराएको अपराधीहरू भन्ने खालको जो कुरा यहाँले राख्नु भएको छ, र यो सन्दर्भमा निश्चितै रूपमा हिजो युद्धको क्रममा काहीँ कमजोरी पनि भएका होलान्, अदालतले एउटा फैसला गर्दा गर्दै पनि उहाँहरूको समाज परिवर्तनको निम्ति जुन ढङ्गको योगदान छ त्यो योगदानको कदरलाई पनि हामीले बिर्सनु हुँदैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सावित्रीजीले यहाँ राख्नु भएको छ कि मौलिक हकमा अपाङ्गताको कुरा, म यहाँहरूलाई भन्न चाहन्छु कि विश्वास गर्नुहोस्, हामी त्यो चाँडै नै यहाँहरूलाई व्यवहारमा हामी प्रयोग गरेर देखाउनेछौँ। र यो सँगसँगै हरिबहादुर गुरुङजीले उहाँले आफ्नो शब्दमा त व्यक्त गर्न सक्नु भएन, एक महिनासम्म युद्धमा पनि हिँड्नु भएको छ, र पछि उहाँले जुन ढङ्गको एउटा दुःख महसुस गरिराख्नु भएको छ र अहिले विदेशमा पलायन हुने जो कुरा गरिराख्नु भएको छ, सबभन्दा पहिला त म मित्रलाई के भन्न चाहन्छु भने तपाईँ विदेश जाने चक्कर छोडिदिनुहोस्, हामीले स्वदेशमा नै एउटा स्वरोजगारको कार्यक्रमहरू ल्याउँदैछौँ, योजना जस्तो उहाँ जस्तो हरिबहादुर गुरुङजी जस्तो विदेश जान तयार भएकोलाई रोक्न तत्काल के गर्न सक्नु, उहाँहरूको लागि हामीले एउटा विशेष प्याकेज प्रोग्रामहरू ल्याउनको लागि अहिले आन्तरिक रूपमा हामी होमवर्क भने लागिराखेका छौँ। तर हामीलाई लाग्छ कि उहाँहरूले जुन रूपान्तरणको लागि, देशको अग्रगमनको लागि जे योगदान गर्नुभएको छ त्यो योगदानको निम्ति उहाँहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। तपाईँको त्यो समाज परिवर्तनको योगदानको कदर र सम्मान गर्दै अघि अदालतले दोषी करार गरेकाहरूलाई आम माफी दिने कुरामा पुनर्विचार गर्नुपर्छ भनेर जुन कुरा भन्नुभयो गङ्गाजी, एकैछिन कल्पना गर्नुहोस् कि यदि त्यस्तो कुनै गतिविधि, राजनैतिक गतिविधि होस् वा अरू कुनै गतिविधिमा तपाईँको परिवारको कोही व्यक्तिमाथि त्यस्तो कारवाही भएको थियो वा त्यस्तो व्यक्तिमाथि चाहिँ हतियार साँधिएको थियो भने त्यस्तो घटनामा संलग्न व्यक्तिलाई आम माफी दिने कुरा तपाईँ सहन सक्नुहुन्थ्यो? सहन सक्ने भन्ने कुरा चाहिँ अब के हो भने, म त सही राखेको छु, हेर्नुहोस्, मेरो भाइ स्वयं शहीद हो, मेरो ससुरा शहीद, मेरो भाइको ससुरा सहित मेरो फ्यामिलीबाट सातजनाको यो जनयुद्धको क्रममा चाहिँ अझै जीवन दान भएको छ, बलिदान भएको छ, म त सही राखेको छु नि। स्वयं म पनि 5.5 वर्ष जेल बसेर आएको र ठुल्ठुलो यातनाहरूबाट, मतलब जेल जीवनबाट म यहाँ आइराखेको छु। मलाई लाग्छ हिजोका घटनाहरूलाई उछालेर, हिजोका घटनाहरूलाई फेरि हामीले चाहिँ पछाडितिर फर्काएर चाहिँ अगाडि जान खोज्यौँ भनेदेखि अगाडि पुगिँदैन, पछाडि नै चाहिँ फर्किने कुरा। तर समाजका कतिपयले चाहिँ के भन्छन् भने, जसले तपाईँको परिवारका सदस्यहरूलाई शहीद बनाए त्यो व्यक्तिलाई तपाईँहरूले छोड्नु भएन भनेर धेरैले भन्छन् त फेरि, होइन? यो कुरा चाहिँ मलाई लाग्छ चाहिँ यो नमिल्दो कुरा हो, होइन? हिजो हाम्रो परिवारमा जे घटनाहरू घटे अथवा राज्यद्वारा जे घटनाहरू घटाइयो, अहिले आएर हामीले राज्यमा हिजो घटना घटाउने जुन व्यक्तिहरू अहिले पनि छन् उनीहरूप्रति कुनै कारवाहीको माग त गरेका छैनौँ नि हामीले, र हामीले परिवारमाथि हतियार चलाउनेहरू अहिले जिउँदै त छन्, जिउँदैछन्। सौरभजी, यहाँनिर जुन यो समाजको लागि योगदान दिने भनेर अदालतले दोषी करार गरेकाहरूलाई पनि आम माफी दिने कुरा सुन्दा तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ बिल्कुल गलत लाग्छ, किनभने वारमा हुने एउटा सर्टेन मान्छे मर्ने मार्ने हुने अर्कै कुरा हो। अनि यहाँनिर एउटा नारायण चाहिँ म थप्छु कि शान्ति प्रक्रिया भन्ने शब्दको काफी मिसइन्टरप्रिटेसन भएको छ। शान्ति प्रक्रिया भनेको चाहिँ माओवादीले जे जे कुराहरू भन्छ त्यही सबै मान्यो भने शान्ति प्रक्रिया हुने, उनले भनेको कुरामा ओके गरेर सरेन्डर गर्यो भने सहमति हुने, यो कुरा चाहिँ होइन। कङ्ग्रेसले जे जे भन्यो त्यतै कुरा डेमोक्रेटिक होइन भनेर हामीले भन्दै आएको हुनाले नै यो विद्रोह भएको हो। त्यसकारण कसलाई सजाय दिनुपर्ने हो, कसरी कानुनी प्रक्रियाबाट सजाय दिनुपर्ने हो, सरकारले ट्रिब्युनल खडा गरेर तिनीहरूलाई अगाडि ल्याएर राखेर इन्टरनेसनल कोर्टमा पठाउनु पर्ने प्रोभिजन निस्किन्छ, कुरा बाटो निस्किन्छ भने पठाउनु पर्छ। डाक्टर प्रकाश सर महत, अब तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, सरकारले काम गर्न चाह्यो नै भने पनि कि तपाईँहरू काम गर्न दिनुहुन्छ? हेर्नुहोस्, हामी के छ भने निर्वाचित सरकारलाई सडकबाटै कब्जा गर्छौँ, सदनबाट नभए सडकबाट कब्जा गर्छौँ भन्ने पार्टी होइन। हेर्नुहोस्, सदनबाटै गर्नुहुन्छ सके, सदनबाट चाहिँ अवश्य पनि सदनबाट गर्ने कुरा चाहिँ संवैधानिक प्रक्रियाबाट चाहिँ हुने कुरो हो, बहुमतबाट हुने कुरो हो, होइन? हामीले अहिले कुनै एक्सर्साइजको कुरै छैन, हामीले हिजोको दिनमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउँछ भने कुनै आपत्ति छैन भनेर चाहिँ झलनाथजीको पालामा पनि भने हो। अहिले अब बाबुरामजी भनेर एउटा चाहिँ जबरजस्त एउटा उहाँलाई विशिष्ट हो भनेर क्रिएट गरिरहेको छ, क्रिएसन त्यो गरिएको हो, सुन्नुहोस् न, धेरैले त्यसरी धेरै चाहिँ गरिएको हो। यहाँ चाहिँ अहिले सञ्चार माध्यमले, अब त्यसमा अरू पनि फ्याक्टरहरू होलान्, कसैलाई चाहिँ महान भनेर क्रिएट गरिदिनु पनि सक्छ,
छिटफुट रूपमा कुनै वैज्ञानिक नभए पनि गरेका धेरै सर्वेक्षणहरूमा अत्यधिक महत्त्व बाबुरामकै पक्षमा आएको थियो नि। मिडियाबाट जसरी चाहिँ जान्छ नि त्यही अनुसार चाहिँ पब्लिक ओपिनियन बन्छ। हेर्नुहोस् उहाँ चाहिँ एकदम उहाँले गरेका कुरा गर्न चाहेको कुराहरू चाहिँ सबै राम्रो नै हुन्छ भन्ने जबरजस्ती एउटा चाहिँ माहौल क्रिएट गरिँदैछ र हामीहरूले चाहिँ उठाएका जायज कुराहरू पनि यिनीहरूले त खालि चाहिँ अप्ठ्यारो पार्नको लागि मात्र यिनीहरू चाहिँ क्रिएट गर्दैछन् भन्दैछन् भन्ने चाहिँ फेरि चाहिँ अर्को चाहिँ एन्टी करेन्ट को माहौल पनि क्रिएट गरिदिँदैछ गरिँदैछ त्यो चाहिँ देशको लागि घातक हुन्छ र हामीले जे कुराहरू उठाएको छौँ कुनै व्यक्तिगत पार्टीको लागि फाइदा हुने कुराहरू चाहिँ उठाइराखेका छैनौँ। भोलि लोकतान्त्रिक पद्धति सुनिश्चित रूपमा चल्ने हो भनेदेखि हतियारको छाया समेत पर्नु हुँदैन त्यो त सुनिश्चित हुनु पर्यो। जस्तो उहाँले अघि भर्खरै भन्नुभयो यो आम माफीको कुराहरू तराईमा धेरै खाले चाहिँ यो हिंसात्मक समूहहरू आए तिनीहरूलाई आम माफी अहिले माओवादीको नाममा उहाँले जो चाहिँ माफी गर्न लायक भन्दा पनि ज्यादा जेलमै भएका पनि अब माओवादी बन्छन् भनेदेखि तिनीहरूको पनि नाउँ चाहिँ जोडेर चाहिँ हजारौँलाई उहाँहरू चाहिँ आम माफी चाहिँ गराउने कोसिस गर्दै हुनुहुन्छ। अनिखेर तपाईँले म त एकदम शुद्ध छु म त महान छु भनेर देखाएर के फाइदा छ? यसमा धेरै नाटकबाजी चाहिँ गर्नु भएन। अहिलेको अवस्था के छ भने आम जनताले किन चाहिँ हामीलाई नै बढी दबाब मान्देऊ भनेर दबाब कतिपय अवस्था किन दिन्छन् भने हतियार चाहिँ एउटा पार्टी छ पार्टीसँग छ उसको चाहिँ दबाब झेल्नु परिराखेको छ बरु मान्देऊ मान्देऊ भनेदेखि हामीलाई चाहिँ शान्तिपूर्ण तरिकाबाट बाँच्न पाइन्छ कि तिमीहरूले भनेको कुरा त ठिक हो त्यो उनीहरूले चाहिँ यो हतियार हिंसा अन्त्य हुन्छ भनेदेखि उनीहरूले जे जे भन्छ मान्देऊ भन्ने कुरा छ। अहिले अब गाडीको कुरा छ प्रधानमन्त्रीले एकदम चाहिँ मुस्ताङ गाडी चल्नुभयो वाहवाही छ तर अहिले चाहिँ सयौँ गाडीहरू जुन चाहिँ उहाँका कार्यकर्ताहरूले चाहिँ समानान्तर नेम प्लेट राखेर चलिराखेका छ त्यसमा पहिलो निर्णय हुनु पर्यो नि त्यो अब राज्यको आयो तपाईँले अब यो अधीन आयो भने निर्णय उहाँले गर्ने कि नगर र त्यसो भन्दै गर्दा प्रश्न तपाईँतिर पनि आउला नि त तपाईँको दलतिर पनि त आउला नि त तपाईँ पनि मन्त्री हुनुभयो पटक पटक तपाईँको दलले सरकारको नेतृत्व गरेको छ तर कहिले पनि त्यति मितव्यय हुने कुरो कहिले अप्नाउन सक्नु भएन सायद तपाईँहरूको भित्र त्यो आएन र अझ धेरै तपाईँहरूभित्र के आयो होला भने आफू छोडेर जाँदा प्रधानमन्त्री हुँदा जुन चाहिँ महँगो गाडी चढेको छ त्यही सकेसम्म बोकेर जाने प्रधानमन्त्रीले मात्र होइन मन्त्रीले पनि सकेसम्म आफूले चढेको महँगो करोड पर्ने गाडी लिएर गइदियो। गत समयमा पनि जुन कमी कमजोरी भएको छ सुधार हुन्छ त्यसो नाइ भनेको छैन तर मैले भन्न खोजेको के हो भने मैले चाहिँ अब एउटा सस्तो गाडी यहाँको चाहिँ मैले चढेँ भनेर अरू सबै ओझेलमा पार्न त मिलेन नि। राम्रो खानस राम्रो अफिसमा बस्नस कम्फर्टेबली बस्न तर काम चाहिँ राम्रो हुनु पर्यो त्योभन्दा ज्यादा जोगाउने काम गर्नु पर्यो अरबौँ खरबौँ तपाईँ जोगाउन सक्नुहुन्छ त्यो कामतिर लागे हुन्छ तर उहाँले राम्रो कम्फर्टेबली बसिनुहुन्छ। हुन्छ म यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँछु अर्को खण्डमा पनि हामी डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन त्यो विषयको छलफललाई निरन्तरता दिनेछौँ। साझा सवालको यो बहस तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आज साझा सवालमा हामी भट्टराई नेतृत्वको सरकार कसरी सफल हुन्छ त्यसका अप्ठ्यारा र चुनौतीहरूका बारेमा छलफल गरिरहेका छौँ। यो खण्डको छलफलको सुरुवात चाहिँ म सौरभजी तपाईँबाट गरौँ। अब बाबुराम भट्टराईले राजनीतिमा त कम्युनिस्ट अर्थात् देब्रेधारको प्रतिनिधित्व गर्नुहुन्छ उहाँ सफल हुनलाई चाहिँ के कुरा दाहिना हुनु पर्ला? अब मैले भन्दाखेरि सफल हुनलाई बडो गाह्रो छ। एउटा त गाह्रो किन देख्छु भने अब अहिले हामीले यो इन्डो अमेरिकन एक्सिसले स्थापना गरेको पात्र भनेर बुझेका छौँ र उहाँको ग्रुमिङ भारत र अमेरिकाको हो एक्सिसले स्थापना गरेको र उहाँको पोलिटिकल ग्रुमिङ ऋषिकेश शाहले गरेको जसको नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टसँग सधैँ वैमनस्य रह्यो त्यसकारण उहाँलाई जेएनयुमा प्रशिक्षित गरियो त्यसकारण जुन किसिमको ओरिएन्टेसन छ त्यो ह्याङबाट त्यो भाङको नसाबाट मुक्ति हुन नै बडो गाह्रो छ। दोस्रो कुरा चाहिँ उहाँको अब उहाँको एउटा तपाईँले भनेको इन्डो अमेरिकन अर्थात् भारत र अमेरिका नै दाइना भयो भने के असफल होला त फेरि पनि
अब हाम्रो नेपालीको लागि त त्यो त राम्रो भएन नि, उहाँको व्यक्तिगत सफलता त होला होइन, कसैले ल्याएर ठाउँमा राख्यो। उहाँले शान्ति प्रक्रिया टुङ्ग्याउनु भयो भनेको सेना समायोजन सबैलाई चित्त बुझाएर गर्नुभयो र संविधानको कम्तीमा एउटा ड्राफ्ट आयो भने शान्ति होइन राम्रो होला। एउटा त शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुग्छ, शान्ति प्रक्रिया जुन माओवादीले भनिराखेको छ त्यो नै कसरी टुङ्गोमा पुग्छ, बडो अन्यलमा छ होइन। अब डेड एन्डमा पुगेको छ संविधान सभाले, जब 6 वर्ष के 60 वर्ष थपे पनि संविधान बन्नेवाला छैन, किन हामी आफैलाई ढाँटौँ होइन। र संविधानको मस्यौदा चाहिँ बनेर बनाउने हतार पहिला बनिसकेपछि जल्ने हतार, कसले कतिवटा फ्याक्सनले जलाउँछ संविधान, मैले पनि जलाउन सक्छु, मै पनि हुन सक्छु, त्यो भयङ्कर असन्तुष्टि छ। किनभने म जातीय राज्य मान्दिनँ, म धर्मनिरपेक्षतालाई मान्न म सकेका छैन मैले, तर अहिले म सुडान देखिरहेको छु, सुडान बाइफर्केसन भएको छ, दुईवटा देश भएको छ सुडान होइन, नाइजेरियामा बहुसङ्ख्यक चाहिँ अरूको उदाहरण नाइजेरियाको इन्डो अमेरिकन एउटा फ्लेभरको कुरा गर्नुभयो, अब अर्को चाहिँ के छ दाइना हुने कुरा, अर्को कुरा चाहिँ बाबुरामजीको एउटा पर्सनल ठुलो विकनेस के छ भने, ठुलो म देखिरहेको छु अरू सबै मान्छेका कुराहरू आर्गुमेन्टहरू सारा कुराहरू उहाँका लागि झिनामसिना हुन्छन्, झिनामसिना उहाँको थेगै हो। जो मानिसले कुरा उठाउँछ त्यस्ता झिनामसिना कुरा उठाएर मान्छे मारिएको, ठुलो द्वन्द्व भएको, सारा ठुल्ठुला इस्युहरू उठेको, क्ल्यास भएको कुराहरूलाई एउटा झिनामसिना कुरा उठाउने, हामीले भनेको कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने छ। अरूलाई राजनीतिमा के हुन्छ भने, अरूलाई उहाँले उहाँलाई इग्नोर गर्नुभयो अथवा उहाँले उहाँलाई इग्नोर गर्नुभयो भने कहिले पनि कुरा मिल्दैन, राजनीतिमा त सहमति नै हो। उहाँ आफैभित्र एउटा च्यालेन्ज हो, आफ्नै लागि एउटा च्यालेन्ज हो भनेर भन्नुहुन्छु म। कोही पनि दाइना नहुने बडो नेपालीले चाहेको त्यस्तो प्रधानमन्त्री वा कार्यकारी प्रमुखको व्यक्ति को होला? अब त्यो त दिउँसै बत्ती बालेर खोज्नु पर्ला कि, हामी कहाँ चाहिँ बदमास खराब मान्छे नभइकन ठुलो मान्छे हुन सकिँदैन है। यो ठुलो मान्छे हो भनेको भनेपछि त्यो मान्छे खराबै रहेछ पछाडि पृष्ठभूमिमा भन्ने छ, त्यो धेरै मान्छेको हुन्छ। मैले यहाँ कसैलाई पर्सनली तोकेर मैले भनिरहेको छैन, तर नेचर जसको जुन जर्नी हुन्छ, जुन खालको जर्नीहरू छ, त्यो खोतल्दै गयो भने अत्यन्त नमिठो नराम्रो काम गरेर आएपछि मात्र ठुलो मान्छे भएको देखिन्छ। अलिकति सकारात्मक भएर हेर्दा नि सौरभजी, तपाईँले प्रधानमन्त्रीको यो कमजोरी छन् भन्नुभयो, तर कुन कुन चिज दाहिना भयो भने उहाँको कार्यकाल सफल होला त? अब एउटा कुरा उहाँहरूले गर्न सक्नुभयो भने सफल होला है मलाई लागेको, तर त्यो त्यति भन्न सजिलो, भन्न जति सजिलो छ गर्न गाह्रै छ जस्तो लाग्छ। एउटा अगाडि द हिमालयनमा एउटा चाहिँ आर्टिकल छापिएको थियो, यो गजुरेलको आर्टिकल हो, सिपी गजुरेलको, म त्यही लाइनमा जान्छु। त्यो चाहिँ उहाँले के भन्नु, भारत र चिनसँगको इक्विडिस्टेन्सलाई बनाउने, इक्विडिस्टेन्स समान लेभलको सम्बन्ध बनाउने भनेर भन्नुभएको थियो। सिपी गजुरेलले बोलेपछि त माओवादीकै बोली त हो त्यो, अरूको बोली त ठान्नु भएन, विदेश विभागको प्रमुख उहाँ होइन। अनि त्यसमा चाहिँ भयङ्कर एट्याक भयो, त्यसमा के सम्भव छ र, भिरालै भारततिर परेको छ, भिरालै भारततिर परेको छ, संस्कृति त्यतातिर परेको छ। चिनसँगको हाम्रो अब्सट्रागल भनेको दुइटा कुरा नै हो, एउटा ल्याङ्ग्वेज हो, अर्को कुरा हिमालय छ अगाडि, हामी यसो बस चढेकै गएर रक्सोलतिर पुगिहाल्छौँ, जोगबनीतिर पुगिहाल्छौँ, त्यो त पक्कै पनि कुरा हो। तर इक्वी डिस्टेन्सको सम्बन्ध बनाउन सकियो चिन र भारतको बिचमा भने, एउटा समझदारी डेभलप गर्न सकियो भने सबै कुराहरूको समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। गङ्गाजी, त्यो समान सम्बन्ध दुई छिमेकीको बिचको त्यो होला त? तपाईँको पार्टीभित्र सेना समायोजन गर्ने कुराको सबभन्दा सुरुवातको कुरा, कन्टेनरको हतियार साङ्केतिक रूपमा बुझाउने कुरामा त त्यत्रो गाह्रो पऱ्यो, त्यत्रो लडाइँ नै भयो तपाईँहरूको पार्टीभित्र। सबभन्दा पहिला चाहिँ म सौरभजीलाई अहिलेको होल प्रक्रियाप्रति अलि अप्टिमिस्ट हुनुपर्छ भनेर म एउटा सुझाव गर्न चाहन्छु। अब दोस्रो कुरा, जहाँसम्म चाइना र इन्डियासँग एउटा समान सम्बन्ध चाहिँ कायम गर्ने कुरा छ, मलाई लाग्छ डाक्टर भट्टराईले काहीँ पनि एकलौटी रूपमा इन्डियासँग मात्रै सम्बन्ध बनाउनुपर्छ भनेर काहीँ उहाँले धारणा व्यक्त गर्नुभएको छैन, र व्यावहारिक रूपमा पनि उहाँले त्यस्तो मतलब चाहिँ काहीँ पनि गर्नुभएको मैले देखाएको छैन। र उहाँले जेएनयुमा गएर पढ्न नै अब इन्डियासँग नजिक हो भन्ने खालको हो भनेदेखि त मेरो भन्नु केही पनि छैन, होइन भनेदेखि उहाँले जुन एउटा पिएचडीमा जुन विषयमाथि उहाँले रिसर्च गर्नुभयो, त्यो रिसर्चले पनि अब चाहिँ प्रष्ट ढङ्गले बताइरहेको छ कि उहाँले वास्तवमा देशलाई कसरी सम्पन्न बनाउनुपर्छ, त्यस पछाडि इन्डिया र नेपालको चाहिँ सम्बन्ध चाहिँ अब चाहिँ कस्तो हुनुपर्छ, यो सबै कुराहरू उहाँले त्यहाँ वास्तवमा चाहिँ राख्नु भएको छ। एउटा कुरा नि गङ्गाजी, भट्टराई प्रधानमन्त्री हुने बित्तिकै केही बेरमा भारतीय प्रधानमन्त्रीको बधाई पनि आयो, टेलिफोन पनि आयो र भ्रमणको निम्ति पनि आयो। अब भट्टराईले भ्रमणको सुरुवात चाहिँ कतापट्टि जान सुझाव दिनुहुन्छ तपाईँ चाहिँ? होइन, यो अब पछि गएर छलफल गरेर एउटा टुङ्गो लाउने विषय हो, अहिले नै मैले अब चाहिँ चाइनातिर जानुपर्छ या पार्टी अध्यक्षले जता भने त्यतै गर्ने त होइन,
होइन त्यो त अब हामी छलफल गरेर टुङ्ग्याउने विषय हो. अहिले मैले व्यक्तिगत रूपमा आफ्नो राय राख्नु यो त्यति राम्रो हुन्छ जस्तो लाग्दैन. त्यसो भएको हुनाले मलाई चाहिँ अब के लागिरहेछ भन्दाखेरि भट्टराईप्रति समग्र देशको नेपाली जनताको असाध्यै नै बढी एउटा चाहिँ विश्वास छ, आशा पनि छ. र त्यो आशालाई हामीले सम्बोधन गर्न सकेनौँ भनेदेखि त्यो नेपाली जनताको आक्रोशमा पनि त्यो चाहिँ रूपान्तरित हुन्छ. र जहाँसम्म यहाँ अब गाडी चढ्ने प्रसङ्ग आउँदाखेरि एउटा पोलिटिकल स्ट्यान्ड मात्रै हो यो भन्ने खालको कुराहरू पनि आयो, मलाई त त्यस्तो लाग्दैन. र वास्तवमा भन्यो भनेदेखि देशको कार्यकारी प्रमुखले जुन एउटा गाडी चढ्नु भएको छ त्यो एउटा सिम्बोलिक मात्रै हो. नेपाली जनताले त्यसलाई अनुसरण चाहिँ अब चाहिँ गरोस् भन्ने खालको हो र नेपाली जनताले गर्दै पनि अब चाहिँ जान्छन् भन्ने खालको लाग्छ. र समय हिजो किन गरिएन भन्ने जुन कुरा छ, हिजोको डाक्टर भट्टराई र आजको डाक्टर भट्टराईमा फरक छ. आजको डाक्टर भट्टराई भनेको यो राज्यको यो राष्ट्रको कार्यकारी प्रमुख हो, उहाँले गरेका कुराहरूलाई कैयौँले अनुसरण गर्न सक्छन्. अरू प्रश्नहरू म लिन्छु. पछाडि चस्मा लाउने एकजना सहभागीले हात उठाइरहनु भएको छ, म तपाईँको सबभन्दा पछाडि. मेरो नाम प्रकाश ए राज हो, म पत्रकार लेखक हुँ. नेपालमा कानुनको शासन हुनु पर्यो, संविधान बन्नु पर्यो र अहिले जुन गठबन्धन भएको छ नि माओवादी र मधेसीको बिचमा, अब मधेसीले त एक मधेस एक प्रदेश भन्थे, अहिले त्यो चार बुझे सम्झौतामा त्यो कुरा भने छैन. अहिले संविधान सभाको समितिले 14 प्रदेशको चाहिँ निर्णय गर्यो, तर त्यो पनि दुई तिहाई बहुमतले होइन. भनेपछि अहिलेको जुन गठबन्धनको जो चार बुझे सम्झौतामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भन्ने कुरा लेखिएको छ. अनि अहिले चाहिँ एउटा कुरा के भनेको छ भने अन्तरिम संविधानमा आयोग पुनर्संरचना आयोग बनाउनुपर्छ. त्यो आयोग बनाएपछि त्यो आयोगको रेकमेन्डेसनको आधारमा अनि फेरि विचार गर्ने भनेको छ. त्यो आयोगै नबनाउने भन्ने चाहिँ अहिलेको सम्झौतामा त्यो कुरा लेखिएको छ. भनेपछि अब संविधानमै लेखिएको कुरा, अन्तरिम संविधानमै लेखेको कुरालाई त के संशोधन गर्नु पर्यो जसको लागि दुई तिहाई बहुमत चाहिन्छ र नेपाली काङ्ग्रेसको पनि सहमत चाहिन्छ. त्यसो त्यसरी अब यो कानुनी शासन त भएन नि हो यस्तो. धन्यवाद प्रकाश हेराजी, तपाईँको प्रतिक्रिया दिनुभयो. मेरो नाम महेन्द्र साई, म आरआर कलेजमा अध्ययनरत छु. जुन हाम्रो नेपालको सम्पूर्ण निकायमा राजनीति हुन्छ, त्यो राजनीतिलाई चाहिँ उहाँले त्यस राजनीतिबाट चाहिँ सबै निकायलाई मुक्त गराउन सक्नु पर्यो. एउटा कुरा जस्तो जुनसुकै क्षेत्रमा पनि राजनीति भएको छ, एउटा खेलकुद क्षेत्रमा एउटा खेलाडी छनौट गर्नको लागि नै राजनीति हुन्छ. त्यहाँ मन्त्री को छ, खेलकुद मन्त्री त्यहाँ सचिव को छ, त्यो हेरिन्छ भनेपछि देशले कसरी विकास गर्न सक्छ. र रामशरण महतलाई मेरो क्वेसन, माओवादीले उहाँहरूको सरकारको पालामा 5 महिना संसद अवरुद्ध गरेर काम गर्न दिएन भनेर उहाँहरू भन्नुहुन्थ्यो, के अब उहाँहरू बाबुराम भट्टराईको नेतृत्वको सरकारलाई पनि त्यही 5 महिनाको बदला लिने हिसाबमा जानुभएको छ अथवा काम गर्न दिनुहुन्छ? प्रश्न याद गरिदिनु होला डाक्टर महत. म यता पछाडि यता छेउको सहभागीले हात उठाइरहनु भएको छ, तपाईँको म लिन्छु. रमा ढकाल, म चाहिँ अलिकता डाक्टर बाबुराम भट्टराईसँग अलिकता आशावादी छु. किनभने उहाँको बेलामा हामी अपाङ्गता भएका वर्गहरूको उहाँले चाहिँ भत्ताको लागि चाहिँ कुरा गर्नुभएको थियो, र त्यसमध्ये पनि जो अति अशक्त अपाङ्ग छ, जो चाहिँ हरदम केही नै गर्न सक्दैन, त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अहिले चाहिँ 1000 रुपियाँ दिइरहेको छ राज्यले. भनेपछि त्यो किसिमको कुरा गरेको भएर, र अर्को कुरा चाहिँ यहाँ गाडीको कुरा एकदम चलिराख्दाखेरि मेरो मनमा के थियो भने, उहाँले चाहिँ मुस्ताङको गाडी चढेर चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ भन्ने किसिमको कुरा आयो, त्यो हामीले पनि एप्रिसिएट गरेका छौँ. तर हामी यही सडकमा तल कुद्छौँ, हामी अपाङ्गता भएका व्यक्तिहरू जो ह्विलचेयरमा छौँ, त्यो व्यक्तिहरूको लागि चाहिँ एउटा गाडी छैन हाम्रो लागि, होइन. पब्लिक ट्रान्सपोर्टेसन चढ्दाखेरि चाहिँ त्यो ह्विलचेयरमा बस्ने मान्छे चाहिँ त्यो पब्लिक ट्रान्सपोर्टेसनमा कसरी चढ्छ होला? अब जवाफ चाहिँ म डाक्टर प्रकाश शरण महत तपाईँबाट लिन्छु. तपाईँले माओवादी सरकारलाई काम गर्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने अहिलेको अघिल्लो मैले सुरुमै यो भनिसकेको छु. डाक्टर बाबुराम भट्टराईजी ढुक्क भए हुन्छ, उहाँले काम गर्नुहोस्, शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस्, संविधान बनाउने कुरामा एउटा सहज भूमिका निर्वाह गर्नुहोस्, हाम्रो सहयोग हुन्छ. तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न? तर हामीले के भनेका छौँ भनेदेखि सुरुदेखि नै हाम्रो भनाइ के थियो भने, शान्ति प्रक्रिया नटुङ्गिएसम्म माओवादी पार्टीलाई विश्वास गर्न सकिन्, हाम्रो यो अडान त्यही हो. त्यही कारणले हामीले माओवादी पार्टीको उम्मेदवारलाई सहमति हामीले चाहिँ दिन सकेनौँ. त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ देखाउनुहोस्, त्यो देखाएको अवस्थामा चाहिँ पार्टीले त्यही रूपमा चाहिँ एउटा निर्णय लिन सक्छ. किनभने पटक पटक पार्टी सरकारमा सहभागी हुनको लागि शर्तहरू चाहिँ के हुन्?
शान्ति प्रक्रिया टुङ्ग्याउनु पऱ्यो. अहिले जुन पुनर्संरचना राज्य पुनर्संरचनाको कुरा छ त्यसलाई दलहरूको सहमतिमा संविधान संशोधन गरेर अब आयोग नचाहिने एउटा विज्ञ टोलीबाट चाहिँ सम्पन्न गरौँ भनेर चाहिँ त्यो भन्नुभयो जुन उहाँले चाहिँ उठाउनु भयो. त्यस कारण संविधान र कानुनलाई मिच्ने किसिमबाट उहाँहरू गर्नुहुन्छ भने त्यसलाई सुशासन र कानुनी शासन चाहिँ बनिँदैन. भनेपछि राज्य पुनर्संरचना आयोग नबनाएर दलहरूको एउटा सानो कुनै समिति बनाउने भन्ने कुरा चाहिँ दलहरू बीच सहमति भयो भने तपाईँहरूलाई मान्ने त्यो भयो भने अनि त्यही अनुसार चाहिँ संशोधन पनि हुनु पऱ्यो नि. तपाईँले संविधानलाई चाहिँ एकातिर पन्छ्याएर दलहरू हामी चाहिँ मिल्यौँ यो चाहिँ संशोधन पनि केही पनि गर्नु पर्दैन आफू खुसी गरौँ भनेर चाहिँ पनि भन्न चाहिँ मिलेन. एउटा कुरा नै अहिले एकजना सहभागीले उठाउनु भएको थियो देशको हरेक क्षेत्र चाहिँ बडो राजनीतिकरण भयो अत्यन्तै राजनीतिकरण भयो जुन जुन क्षेत्र पनि भनेर भन्नुभयो. अब सानो उदाहरणको लागि विश्वविद्यालयका उपकुलपतिहरू नियुक्तिदेखि हरेक कुरामा तपाईँहरू सरकारमा हुँदा नि आयोग अथवा त्यस्ता संवैधानिक निकायहरूमा तपाईँहरू नियुक्त गर्नुभएको थियो. अब माओवादी नेतृत्वको सरकार पुगेको छ उसले आफ्नो नियुक्ति गर्यो त्यस्तो ठाउँमा भने तपाईँहरू भाग खोज्नुहुन्छ कि खोज्नुहुन्छ? यो भागको कुरा भन्दा पनि अब हामीले एउटा साँच्चीकै हामीले चाहिँ नयाँ अध्यायमा यो देशलाई चाहिँ प्रवेश गराउने हो भने यो नियुक्तिको प्रक्रियाहरूलाई पुरा पारदर्शी ढङ्गबाट चाहिँ अगाडि बढाउने एउटा प्रक्रिया सुरुवात गर्नुपर्छ. त्यसमा पार्टीप्रति लोयलिस्ट भन्दा पनि स्वतन्त्र रूपमा त्यहाँ लिडरसिप दिन सक्ने व्यक्तित्वलाई अगाडि बढाउने एउटा तपाईँलाई पनि अहिले चाहिँ खुल्यो यो चेत त होइन तपाईँले कुन ठिक छ तपाईँले चेतको कुरा गरिरहनु भएको छ. कतिपय कुरा चाहिँ माओवादी पार्टीले नै सत्ता सञ्चालन गरे होइन उहाँहरूले के गर्नुभयो भने पुरै अवधिभरिको चाहिँ लाई निर्णय गरेर त्यसपछि अर्को सरकारले आउँदाखेरि पनि परिवर्तन गर्न नसक्ने र त्यो आफ्नो पार्टी अनुकूलको सारा काम चाहिँ त्यो आफ्नो सरकार नभए पनि सम्पन्न गर्ने गरेर त माओवादी नेतृत्वमै भएको हो नि. त्यस कारण हामीलाई किन देखाउनुहुन्छ? होइन कोही कम भएन जस्तो छ होइन सौरभजी. यस्तो कुरामा त धेरैले बाहिर टिका टिप्पणी वा बहस गर्दा पनि र अनौपचारिक कुराकानीमा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री त बनाइए तर पार्टीको नेतृत्व त्यहाँबाटै असहयोग हुनसक्छ पनि भन्छन्. तपाईँले विश्लेषण गर्दा त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले मोहन वैद्यले उहाँलाई किन समर्थन गर्नुभयो त्यसैमा ठुलो प्रश्न चिन्ह छ होइन. व्यक्तिगत रूपमा कम्पेरिटिभली तिनजना नेताहरूमा राम्रो हुनु होला त्यो होलाको कुरा हो त्यो त काम गरेर देखाउने कुरा हो. तर अहिले हेर्दाखेरि पार्टीभित्रबाट पुरा सहयोग हुन्छ जस्तो चाहिँ त्यस्तो देखिँदैन र उहाँले अलि ठुलै उकालै बेहोर्नु पर्ला उकालै चढ्नु ठाडै उकालो बेहोर्नु पर्ला जस्तो लाग्छ. गङ्गाजी उकालो चढ्न तयार हुनुहुन्छ त प्रधानमन्त्री भट्टराई? उहाँ उकालो चढ्न तयार नै हुनुहुन्छ. वैद्य भनेको चाहिँ विद्रोहको मसिहा हो नेपालको कन्टेस्टमा. भट्टराई भनेको चाहिँ शान्ति र संविधानको चाहिँ मसिहा हो भन्ने ढङ्गको जुन बाहिर एउटा प्रचार लगिन खोजेको छ यो नै गलत छ भन्ने लाग्छ कि. शान्ति संविधान र विद्रोह भनेको वास्तवमा यो एकअर्काका परिपूरक हुन् मैले बुझेको कुरा चाहिँ एउटै सिक्काको दुईवटा पाटा देखिएको भ्रम रहेछ भने सत्य के हो भनिदिनुहोस्. अनि सत्य चाहिँ के हो भने जनताले अहिले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याइदियोस् भन्ने चाहिराखेको छ. अहिले नै केही न केही राहत चाहिँ सरकारले अब चाहिँ उपलब्ध गराइदियोस् भन्ने चाहिराखेको छ. यो चाहिँ कुरा र उता वैद्यजीले उठाउनु भएको कुरा एकदम विरोधी अर्थात् विरोधाभासपूर्ण ढङ्गबाट जो व्याख्या गर्न खोजिएको छ यो मिलेको छैन भन्ने मात्रै हो मैले भन्न खोजेको कुरा होइन. एकदम मलाई उहाँको कुरामा म सहमत छु. यो सबै उहाँहरूको सरसल्लाहमा हुन्छ क्या. यहाँ समस्या अहिलेसम्मको समस्या नेपालको समस्या त्यही हो. कसैले शान्ति र संविधानप्रति भनेर देखाउँछ कसैले विद्रोहप्रति देखाउँछ कसैले चाहिँ म यहाँ चाहिँ सडकमा निस्केर बन्द गर्छु भन्छ अर्कोले चाबी बुझाउँछु भन्छ अनि यसकारण चाबी बुझाउन सकिएन भन्छ. यो सम्पूर्ण सरसल्लाहबाट हुन्छ. त्यस कारण उहाँहरू एक ठाउँमा हुनुहुन्छ तर यसरी चाहिँ के भन्छ जनतालाई झुक्याउने काम हुन्छ. सबभन्दा डरलाग्दो पक्ष भनेको यो उहाँहरू चाहिँ स्पष्ट रूपमा एक एक ठाउँ उभ्या भए पनि हामी बुझ्न सक्दैन नसक्ने. मेरो अलिकति कुरा जस्तो शान्ति र संविधान हुन दिएन भनेदेखि जनताले स्वाभाविक रूपमा आफ्नो नैसर्गिक अधिकार त प्रयोग गर्छ नि. ठिक हो त्यही शान्ति र संविधान हामी माओवादीहरूले त्यसलाई विद्रोह भनेर चाहिँ अब मतलब विद्रोह एउटा शब्दावली त्यो चाहिँ प्रयोग गर्छौँ अरूले अर्कै ढङ्गले प्रयोग गर्लान् होइन. तर जनताले अहिले शान्ति र संविधान चाहिराखेको बेलामा शान्ति प्रक्रियाको आदि हिस्सा हामी हुनको नाताले संविधान सभाको एजेन्डा चाहिँ अब माओवादीले उठाएको हुनको नाताले अहिले हामी सरकारको नेतृत्व पनि अब लिइराखेको अवस्थामा हामी जति गम्भीर छौँ यो गम्भीरताको साथमा प्रधानमन्त्रीज्यू आउने बित्तिकै पार्टीमा केही प्रतिकूलताको बावजुद पनि उहाँले त निर्णय अगाडि चाहिँ कार्यान्वयन प्रक्रियामा लग्नुभयो नि. कम्तीमा पोजिटिभ कुराहरूले पोजिटिभ हो भनेर होइन तपाईँहरूले पनि यसलाई चाहिँ एउटा प्रमोट गर्नुपर्छ.
र जहाँसम्म यहाँले जुन आशंका गर्नुभएको छ त्यो आशंका नगर्नुहोला। डाक्टर भट्टराई साँच्चै नै एउटा आँट गरेर एउटा प्रतिबद्धतासहित यो शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउनको निम्ति उहाँ आइराख्नु भएको छ। ठिक छ, पार्टी प्रतिबद्धता त होला तर शान्ति प्रक्रिया टुङ्गे तपाईँको खुट्टा र डुङ्गा यतापट्टि, नटुङ्गे तपाईँको डुङ्गा र खुट्टा पारिपट्टि बसेर तयार भएर त बस्नु भएको छ नि त। मतलब अहिले जहाँसम्म पार्टीभित्रको आन्तरिक समस्याको कुराहरू पनि यहाँहरूले उठाउनु भयो, यो त हाम्रो पार्टीमा दशकौँदेखि उठ्दै आइराखेको कुरा हो। अब एकैछिन, हामीले यो कार्यक्रमको सुरुवातमा के अपेक्षा राख्नुहुन्छ अहिलेको सरकारसँग भनेर सामान्य सोधेका थियौँ एउटा पेपरमा, कागजमा। उहाँहरूले दिनुभएको सुझाव अनुसार चाहिँ धेरैले के भन्नुभएको छ भने सरकारी नियुक्ति चाहिँ प्रतिस्पर्धामा गरियोस्, प्रधानमन्त्री आफन्तहरूको घेराबाट बाहिर रहनुहोस्, भ्रष्टाचार नगर्नेहरूलाई प्रोत्साहन गरियोस् र भ्रष्टाचार गर्नेलाई चाहिँ निरुत्साहित गरियोस्, भजन मण्डलीबाट सकेसम्म प्रधानमन्त्री टाढा हुनुहोस्, त्यो रह्यो भनेर पार्टीभित्र सन्तुलन कायम हुन सक्यो भने अहिलेको सरकार सफल हुन्छ हुनसक्छ भनेर चाहिँ सहभागीहरूले हामीलाई त्यो प्रतिक्रिया दिनुभएको थियो, त्यसको सार त्यस्तो थियो। यो सम्भव होला अहिलेको सरकारले त्यो गर्न? यो सम्भव छ र यो अहिलेको सरकारले गर्छ, र जहाँसम्म यहाँले जो अपेक्षा गरिराख्नु भएको छ अपेक्षालाई सम्बोधन गर्नको निम्ति अहिलेको सरकार प्रतिबद्ध छ। म एक दुईवटा कुराहरू यहाँहरूलाई म जानकारी गराउँ। उहाँको लागि परराष्ट्र मन्त्रालयले एउटा बेन्च कार नै पठाइदिएको थियो, चाहिँ मर्सिडिज बेन्च कार चाहिँ, त्यो उहाँले अहिले फर्काइसक्नु भएको छ, मुस्ताङ चढेर हिँड्नु भएको छ। जुन बेला पदभार ग्रहण गर्नुभयो र पदभार ग्रहण गर्दाखेरि पहिलो फाइलमा नै भ्रष्टाचारको विरुद्धमा उहाँले साइन गर्नुभएको छ। यो गाडी नियमन गर्ने कुरा सायद हामी दुई चार दिनभित्रमा नै यसलाई प्रोसेसलाई चाहिँ अगाडि बढाउँछौँ, एउटा ठोस परिणाममा हामीले अब चाहिँ ल्याउँछौँ। र थुप्रै थुप्रै यति सयौँ गाडीहरू सिंहदरबार परिसरभित्र पनि अहिले चाहिँ चल्न सक्ने गाडीहरू केही मर्मत गर्दाखेरि त्यहाँ चाहिँ अब थन्किराखेको छ, नयाँ नयाँ करोडका गाडीहरू आइराखेको छ। त्यसलाई कम्तीमा पनि हामीले अलिकति निरुत्साहित गर्ने र त्यहाँ भएको पुराना गाडीहरूलाई पनि थोरै मर्मत गरेर चलाउनेतिर पनि हाम्रो प्रधानमन्त्रीज्यूले अलि निर्देशन गरिराख्नु भएको छ। र यो सँगसँगै विदेश भ्रमणको कुरा, पहिला युएनको भ्रमणमा जाँदाखेरि के युएनको कार्यक्रममा जाँदाखेरि 33 जनाको एउटा डफा चाहिँ अब चाहिँ गएको रहेछ गत सालको मात्रै, र यसपालि उहाँले त्यसलाई घटाएर 11 जनामा सीमित गराउनु भएको छ। अत्यावश्यक विदेश भ्रमणमा मात्रै राष्ट्रको चाहिँ अब चाहिँ कार्यकारी प्रमुख जाने, अरू बेला चाहिँ अब चाहिँ नजाने एउटा। र यो सँगसँगै उहाँले कम्तीमा म 1 महिनासम्म इन्भल्भ हुन्न र कम्तीमा पनि यो सरकारले पूर्णता नपाएसम्म म बाहिर मिडियामा सार्वजनिक रूपमा इन्टरभ्यू पनि गर्दिनँ भनेर उहाँले भनिराख्नु भएको छ। मलाई लाग्छ यी धेरै एउटा पोजिटिभ कुराहरू हुन्। र अरू यो सँगसँगै सरकारी सेवा सुविधाहरू जो अहिलेसम्म चाहिँ मतलब मन्त्रीहरूले त्यस पछाडि गएर यो राज्यका चाहिँ अब कर्मचारीहरूले जसरी लिँदै आइराखेको अवस्था छ, त्यसमा हामीले के कटौती गर्न सक्छौँ जनतामा, हामीले मतलब त्यहाँबाट के राहतहरू कटौती गर्नु भने त पूर्व ऊर्जा मन्त्री हुनुभएको प्रकाश शरण महत, उहाँको पनि कटौती होला, चिन्ता लाग्ला नि होइन डाक्टर महत तपाईँलाई, होइन पक्कै केही सुविधा त पक्कै होला त्यसको निम्ति हामीले कोड अफ कन्डक्ट बनाउनको निम्ति हामीले सम्बन्धित निकायमा प्रधानमन्त्रीज्यूले निर्देशन गरिसक्नु भएको छ। र यो सँगसँगै 3 दिनभित्रमा जनतालाई अहिले भर्खर हामीले के राहत दिन सक्छौँ त्यसको चाहिँ एउटा चाहिँ प्रतिवेदन बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्। राहतमा एकैछिन यहाँ एकजना सहभागी हुनुहुन्छ, हो तपाईँ? मेरो नाम शोभा पुणासैनी, भद्रवास गाविस काठमाडौँमा बस्छु र मेरो क्वेसन चाहिँ डाक्टर प्रकाश शरण महतलाई छ। हामीले जसरी माओवादी पार्टी र अरू दल मिलेर शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौता अनुसार एक्लै माओवादीलाई मात्र बार्गेनिङ गर्ने हिसाबले जुन अरू दलले चाहिँ एउटा क्वेसनमाथि क्वेसन थपेर बार्गेनिङ गरेको जस्तो चाहिँ महसुस हामीले गरिरहेका छौँ। यो चाहिँ हामी साझा हिस्सा भन्ने, समान सहभागी शान्ति सम्झौताका भन्ने, तर यसरी बार्गेनिङ गर्न अरू दलले सुहाउँछ र शान्ति प्रक्रियामा उहाँहरूको जिम्मेवार हुनुहुन्न? मेरो क्वेसन छ म जवाफ संक्षिप्तमा लिइहाल्छु डाक्टर महत। एकदम हामी यो बार्गेनिङको लागि यो कुराहरू उठाइराखेका छैनौँ। माओवादी पार्टी नेतृत्वमा हुनुहुन्छ, 3 पटक उहाँ लगातार नेतृत्वमा हुनुहुन्छ। एउटा नेतृत्वमा भएको पार्टीले सम्पूर्ण राज्य संरचना सुरक्षा निकायको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्दै हुनुहुन्छ, पहिला प्रचण्डजीले पनि गर्नुभएको थियो, झलनाथजीको सरकारमा पनि उहाँहरू हुनुहुन्थ्यो। अब पनि मेरो पार्टीको सेना राखिरहनु पर्छ हुनुपर्छ भनेर भन्नु मिल्छ? स्वयं अफिसर जर्नल कर्नेल बराबरको दर्जा दिएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ
लडाकुमा जसलाई चाहिँ माओवादी सेना भन्नुहुन्छ त्यहाँ राखिरहनु भएको छ, ती सबैलाई जर्नल कर्नल बनाएर सेनामा चाहिँ लानी हो भने भोलि अर्को समूहले माग्दैन, मधेसले भनिसकेन, 10,000 हाम्रो चाहिँ अब सामूहिक चाहिँ समायोजन हुनु पऱ्यो भनिसकिसकेन, त्यसपछि चाहिँ लिम्बुवालले भन्छ कि भन्दैन, अर्को क्षेत्रले भन्छ कि भन्दैन, त्यो भयो भने यो देश कहाँ पुग्छ? नेपाली काङ्ग्रेस बार्गेनिङ कुरा हो र यो देश अब कुन सिस्टममा जाने? त्यस कारण मूल कुरो के हो भने सिस्टम कहाँतिर लान चाहनुहुन्छ? डाक्टर भट्टराई अहिलेको प्रधानमन्त्री अब कसरी यो देशलाई चाहिँ लान चाहनुहुन्छ? मूल कुरा त्यो, उहाँको परीक्षण त्यहाँ हुनेवाला छ र अहिले भ्रष्टाचारको जुन कुरा उठिरहेछ, सारा आम समुदायले पनि एक्सपेक्ट गरिरहेछ, सबभन्दा ठुलो अहिले भ्रष्टाचार कहीँबाट भएको छ भनेदेखि माओवादी पार्टी हरेक ठेक्कापट्टादेखि लिएर चाहिँ यो अहिले जुन चाहिँ यो उपभोक्ता समिति चाहिँ अध्यक्ष र कोषाध्यक्ष चाहिँ हामी हुनैपर्छ, जसरी पनि त्यो चाहिँ हुनैपर्छ भन्छ, भनेपछि सबभन्दा ठुलो चाहिँ भ्रष्टाचार अहिले त्यहाँबाट सुरु भइरहेको छ। तर ठेक्कापट्टाको काम तपाईँका पार्टीका कार्यकर्ता तपाईँको पार्टी नजिकका मान्छेले लिँदा भ्रष्टाचार नहुने, माओवादी लियो भने भ्रष्टाचार भयो भन्ने सोच छ। ठेक्कापट्टा भने आम नागरिकले चाहे पार्टीको सदस्य हुन् चाहे चाहिँ गैर पार्टीको सदस्य हुन् जसले पनि गर्न पाउँछ, तर मूल कुरो के हो भने यस्तो किसिमको चाहिँ डरको माहौल सृजना गरेर तपाईँले जसरी पनि उपभोक्ता समितिमा हामी नै हुनुपर्छ, यो चाहिँ काम अगाडि नै बढ्दैन जबसम्म हामीलाई चाहिँ यहाँ पैसा दिइँदैन भन्ने कुराहरू यो चाहिँ देशमा चाहिँ चलिरहने हो भने कहाँको कुन सुशासन तपाईँ हामीले दिन्छौँ? यसमा अन्तिममा यहाँ दोस्रो लहरमा एकजना सहभागी हुनुहुन्छ। मेरो नाम पूर्णमान टपोल हो, म प्राध्यापन पनि गर्छु र डाक्टर भट्टराई मैले नजिकबाट चिनेको छु। बाबुराम भट्टराईको छवि जति राम्रो भने पनि माओवादीमा मेकानिजमै छैन, ऱ्यासनालिटी छैन, तल तल लिडरसिपमा भएर भएन। र बाबुराम भट्टराईले सफल हुने हो भने पहिले उहाँले आफ्नो काम गर्ने मेकानिजम चाहियो, पार्टीको नातामा होइन। हामीले यसपटकलाई बाबुरामलाई 6-8 महिना ट्रायलको बेसिसमा हेरेर सबैले मद्दत गर्नुपर्छ, मेरो अनुरोध यही नै छ। उहाँले भन्नुभएको थियो मेकानिजम अर्थात् त्यो संयन्त्र बनाउनुहुन्छ, त तपाईँ त्यो बनाउन सल्लाह दिनुहुन्छ प्रधानमन्त्रीलाई? यो संयन्त्र छैन भन्ने कुरा साँचो हो जस्तो लाग्दैन, होला त्यो कमजोर होला तर संयन्त्र छ। र म अर्को कुरा के भन्न चाहन्छु भने जस्तो हाम्रो डाक्टर महतले केही कुराहरू उठाउनु भयो, विशेष समितिलाई त ह्यान्ड ओभर गरिसक्यो सेना, अहिले नेपाल सरकारले नै वास्तवमा सेनालाई चाहिँ पालित पोषित गरिराखेको छ र हिजो हामीले चाबी बुझाउने काम पनि गऱ्यौँ। गङ्गाजी, समायोजित नभएका माओवादी लडाकाहरू दसैँ तिहारमा घरमै बसेर, किनभने समायोजन प्रक्रिया सकिसकेको हुनेछ र उनीहरू समायोजित जो हुँदैनन् उनीहरू चाहिँ घरमै बसेर आम नागरिक सरह दसैँ तिहार मनाउन पाउँछन् त? अवश्य पाउँछन्। यो प्रक्रिया टुङ्गिने बित्तिकै हामीले गोल्डन ह्यान्डसेकको कुरा पनि, यो प्रक्रिया 45 दिनमा टुङ्गिन्छ, हामी अधिकतम रूपमा प्रयत्न गर्छौँ, 2-4 दिन तलमाथि हुनसक्छ। मैले अघि पनि भने कि यो अहिलेको प्रधानमन्त्रीको विश्वास हो, प्रतिबद्धता हो। तर पहिलाको जस्तै तालिकाहरू टर्दै टर्दै जाला नि त समायोजन प्रक्रियाको तालिका? अहिले यो सरकारले अर्थात् यो सरकारको चाहिँ अब हेड अफ द चिफले चाहिँ वास्तवमा अहिलेको यो समस्यालाई समाधान गर्नको निम्ति भित्रैबाट, त्यो काहीँ नाटकीय होइन कि बनावटी होइन, भित्रैबाट चाहिँ हल गर्नको निम्ति उहाँ आइराख्नु भएको छ। त्यो के च्यालेन्जहरू आउँछन् त्यो च्यालेन्ज उहाँले अब चाहिँ फेस गर्नुहुन्छ। त्यसमा अन्तिममा सौरभजी, अब प्रधानमन्त्रीले शान्ति प्रक्रिया टुङ्ग्याउँछु त भन्नुभएको छ, गङ्गाजीले पनि त्यो भित्रैबाट नाटक होइन भित्रैबाट हो त्यो भनेर भन्नुभयो, टुङ्ग्याउनुहुन्छ अहिलेका प्रधानमन्त्रीले र अहिलेको सरकारले यो शान्ति प्रक्रिया भन्ने आधारहरू के देख्नु भएको छ? अहिलेको सरकारको पहलमा म त्यति ठुलो आशा दिँदिनँ। म एउटा मात्रै के कुरा देख्छु भने यसको पोजिटिभ कुरा चाहिँ सुरुमा भनेको जस्तो नेपाली कङ्ग्रेसै उभ्याएको दुईजना उम्मेदवारको तुलनामा चाहिँ फार बेटर उम्मेदवार हो प्रधानमन्त्रीको, धेरै लायक पात्र चाहिँ होइन। यसले चाहिँ टाइम चाहिँ एकदम कन्ज्युम गर्ने, टाइम एकदम बिताउने, हुन चाहिँ के पनि नहुने, के पनि नदेखिने, केही रिजल्ट पनि नदेखिने, फेरि अर्को सरकार बन्ने चाहिँ कुरा गर्दैन होला भन्न चाहन्छु। कि यसले धेरै एकदम एउटा स्ट्याटस कोमा चाहिँ बस्ने यो सरकारको ट्रेन्ड देखिँदैन, स्ट्याटस कोमा बस्ने अनि यथास्थिति बादमा बस्ने, कि राम्रै होला कि धेरै नराम्रो पनि होला, मलाई चाहिँ त्यस्तो लाग्छ। हस्, म यहीँनिर टुङ्ग्याउँछु। आजको बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ, त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस र एउटा स्पेस अनि प्रतिक्रिया टाइप गरी एक स्पेस दिएर 6677 पठाउन सक्नुहुन्छ। र पत्राचार गर्नका लागि चाहिँ हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। आजको यो नयाँ सरकारको चुनौती र त्योसँग जोडिएका आशा अपेक्षाको बारेको साझा सवालको
छलफलमा सहभागी भइदिनु भएकोमा माओवादीका केन्द्रीय सदस्य र प्रधानमन्त्रीका मुख्य स्वकीय सचिव गङ्गा श्रेष्ठ, स्तम्भकार सौरभ अनि नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत, यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।